शिक्षक महासंघ लगायत चाहिने अरु सरकारवालाहरुसँग छलफल गर्दा त्यो विषयमा ध्यान दिइएको छ। विद्यालयको चाहिँ सम्पत्ति सुरक्षित हुनुपर्छ, त्यसको दुरुपयोग हुनु हुँदैन भन्ने कुरामा पनि यसमा एकदमै सही ढंगले चाहिँ प्रस्ताव अगाडि सारिएको छ। त्यस्तै गरेर शिक्षकहरुलाई चाहिँ राजनीतिबाट टाढा राख्नुपर्छ। मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा छ, तर त्यो आस्थाका कारणले पठन पाठनलाई चाहिँ प्रभावित पार्नु हुँदैन, शिक्षाको गुणस्तरलाई प्रभावित पार्नु हुँदैन। उहाँहरूले कसैको चाहिँ के भन्दाखेरि सदस्यता लिएर कसैका विरुद्धमा कसैका लागि भोट माग्ने काम गर्नु हुँदैन भन्ने कुरा राखिएको छ भने अर्कोतिर चाहिँ आफ्नो ट्रेड युनियन अधिकार अन्तर्गत आफ्नो पेशागत हक हितका निम्ति उहाँहरूले संगठित हुन पाउने शिक्षक महासंघको व्यवस्था गरिएको छ र त्यस हिसाबले शिक्षकहरूको पेशागत चाहिँ उन्नयन र उनीहरूको पेशागत हक अधिकार उनीहरूका अधिकार र कर्तव्यहरू समेतलाई सुनिश्चित गर्ने गरी यो विधेयक चाहिँ प्रस्ताव गरिएको छ।